हेलो अनि नमस्कार, जहाँ जहाँबाट जो जोले हेर्दै हुनुहुन्छ सबैलाई आजको यो ब्लग एपिसोडमा चाहिँ स्वागत छ। आज चाहिँ हामी अरू दिनभन्दा अलिकति फरक खालको कुरा लिएर आएको छौँ। अनि यसको कथा के छ भन्दा, आज चाहिँ सुमन र म सधैँ चाहिँ आज बुटोल जाँदैछौँ। बुटोलभन्दा अलिकति भित्रपट्टि फर्सा टिकट भन्ने ठाउँमा एउटा मेरो साथी छ, केटी साथी किरण विश्वकर्मा। अनि उसलाई चाहिँ हामी किन भेट्न जाँदैछौँ, के गर्न जाँदैछौँ त भन्दा, यो भ्लगको कुरा आउँदाखेरि चाहिँ उसले चाहिँ मलाई दुई तिन वर्ष अगाडिदेखि नै तैँले भ्लग गर्न त तैँले सक्छस् भन्ने खालको पोजिटिभ त्यो एनर्जी दिइरहेको हुन्थ्यो। तर त्यति बेला चाहिँ मैले सायद त्यो मसँग चाहिँ त्यो सबै एनर्जी नआएर हो कि कसो हो, समय सबै कुराले गर्दा नमिलेर हो कि, तैँले गर्न त तैँले गर म गरौँला नि बिस्तारै भन्ने खालको कुरा गर्थे। अनि ऊ एउटा उसलाई सायद इच्छा थियो होला भ्लग गर्ने, यताउति गर्ने होइन, तर चाहिँ केटी मान्छे भएको हुनाले अब एउटा नारी भइसकेपछि हाम्रो यो समाजमा अलिकति सोचे जस्तो गर्न झ्याप्प अलिकति गाह्रो छ, त्यही भएर चाहिँ उसले गर्न सकिरहेको थिएन होला। अनि मलाई चाहिँ गर भन्ने खालको कुरा गरिरहन्थ्यो। अनि खुसीको कुरा सबै कुरालाई जितेर चाहिँ उसले सायद एक वर्ष भयो होला भ्लगिङहरू गर्न थाल्यो। अनि मैले चाहिँ हेर्दै जाँदा चाहिँ मलाई यति धेरै इन्सपिरेसन मिल्यो, यति धेरै पोजिटिभ एनर्जी मिल्यो कि अनि आज चाहिँ म त्यो भ्लग चाहिँ सुरु गर्दैछु। सुरुवातमै अब उसले मलाई जहिले पनि गर भन्ने खालको कुरा गरेको हुनाले उसबाटै सुरु गर्दैछु। अनि के गर्ने त भनेर भन्दा, मलाई चाहिँ चित्र कोरेर बस्न अलिकति मन पर्थ्यो, त्यसैलाई चाहिँ अलिकति स्टोरीमा चाहिँ मिसाएर चाहिँ चित्रलाई नै युज गरेर म चाहिँ भ्लग गर्छु भन्ने खालको सोच बनाएँ। अनि मैले चाहिँ चित्र कोरेर यसलाई फ्रेम गरेर ऱ्याप गरेर उसको किरणको चाहिँ एउटा इन्स्टाग्रामबाट एउटा फोटो निकालेर सायद उसको पोस्ट अनुसार उसको पोस्टमा लेखेका भनाइअनुसार चाहिँ त्यो उसलाई मनपर्ने फोटो होला होइन, अनि त्यसलाई चाहिँ मैले निकालेर यसरी फ्रेम गरेर ल्याएको छु है। अनि यो चाहिँ हामीले उसलाई लगेर दिएर उसको रियाक्सन कस्तो हुन्छ त्यो चाहिँ हामीले क्याप्चर गरेर हामीले देखाउन प्रयत्न गर्दैछौँ। अब बोले भने बोल्या बोलै हुन्छु है, अब यहाँसम्म त तपाईँहरूले हेरेर साथ दिनुभयो, अन्तिमसम्म पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। ल अब चाहिँ हामी किरणको चाहिँ कस्तो खालको रियाक्सन हुन्छ त त्यो रियाक्सनलाई चाहिँ कैद गर्न जाऊँ है त। ल सुमन चल्दिउँ। अनि हामी चाहिँ आज एनएस बाइकमा चाहिँ जाँदैछौँ। एनएस बाइक को कोलाई मनपर्छ होइन, सबैजना तल कमेन्टमा चाहिँ एनएस इज लभ भनेर लेखिदिनु होला, सो द्याट मलाई चलाउन पनि अलिकति मजा आओस् क्या। ल म चाहिँ किरणको स्टुडियोमा पुगेँ होइन, भित्रबाट देखेर चाहिँ मेकअप सुरु गर्दैछ त्यसले किरणले देखेर मेकअप किरण आज चाहिँ मेरो आजको एपिसोडमा तिमी नै तिमी छौ क्या जता तिमी। अनि थोरै टाइम लिन चाहन्छु तिम्रो, के गर्ने भन्दा चाहिँ मैले एउटा गिफ्ट लिएर आएको छु क्या तिम्रो लागि। कस्तो यहाँभित्र के छ भनेर सुमनलाई थाहा छैन, मलाई मात्रै थाहा छैन, तिमी एप्पल बर्थडेमा त गिफ्ट दिन्छ साथीलाई ए आमा कति मेहनत गरेको च्यातिस दुई चार शब्द जाओस् न त म नि शब्दै भइसकेछु होइन, दुई चार शब्द भन्दा पनि थ्याङ्क यू सो मच होइन, अनि थ्याङ्क यू सो मच, अनि कहिलेबाट यस्तो गराइस्
किन गराइस म थाहा छैन, म त खालसामा भन्थ्यो त के भन्नु मलाई बनाइदियो म त स्टार्टिङबाटै हो सुरु सुरुमा गराइदिन्छु त्यसै त पेज फेसबुक पोस्ट राख्दैछ नि गराइदिन अन्त टाइम भयो भने गराइदिन्छु भन्थिस् अनि त्यसपछि फेरि पैसा दिए भन्न थालिस् त अनि म त भन्नै छोडिदिएँ अब चाहियो नि त कमाउनु पर्यो अनि अरूलाई चाहिँ टक्क यति धेरै इज्जतसित बनाएको छु किनभन्दा अब त्यो तँलाई पनि अगाडिको योभन्दा अगाडिको भिडियो छ कि आउँदै गर्दा बनाएको होइन त्यो हेरिसकेस् थाहा हुन्छ तँलाई यसलाई चाहिँ टक्क रुममा गएर राखेँ छ नि मेरो त्यो हुन्छ नि पछि पछिको भिडियोहरूमा के टक्क बनाउँदा पछाडि देख्न पायो भने कस्तो लाग्छ अरे क्या ल थ्याङ्क यू सो मच गाइस थ्याङ्क यू सो मच फर वाचिङ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मलाई चाहिँ एकदम रमाइलो लाग्यो उसको त्यो रियाक्सन अब उसले मबाट चाहिँ त्यो आशै गरेको थिएन होइन किन भन्दा म पहिल्यैदेखि नै उसले गर्दै भन्दाखेरि हे गर्दै गरौँला नि भन्ने खालको कुरा गर्थेँ किन भन्दा सबै कुराको आफ्नो आफ्नो राइट टाइम हुन्छ भन्ने सुनेको थिएँ अनि यो अगाडिको कुरा चाहिँ आजको दिन चाहिँ मलाई एकदम त्यो कुराको लागि पर्फेक्ट लाग्यो सो मैले त्यसरी सुरु गरेँ के कस्तो लाग्यो भिडियो तल कमेन्टमा चाहिँ जस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गरिदिनु होला म चाहिँ यस्तो खालको भिडियो अझै धेरै लिएर आउने कोसिस गर्ने नै छु अनि भिडियोमा कतिपय कमी कमजोरीहरू भयो होला म चाहिँ त्यो कमी कमजोरीहरूलाई बिस्तारै मेटाउँदै मेटाउँदै सुधार्दै सुधार्दै जानेछु अहिलेलाई चाहिँ नमस्कार किप स्माइलिङ